तिमर गर तिमर ठोक ल अलि बर्त बर्त बोर लाग्छ छैन। मैले हाम्रो मान्छेले भनेको है, अरू त अरूलाई भने तिमीलाई भनेन, हाम्रो मान्छेले भनेको बर्त बर्त बोल्दै हिँड्छस् नि, ठुल्ठुलो कुरो गर्दै हिँड्छस् नि। तँलाई 24 घण्टा मैले देख्न पर्यो है, तँलाई 24 घण्टा देख्न पर्यो मैले ब्रोडमा, त्यो दिदीबहिनीको ब्रोडमा चढेर ठुलो कुरो गर्ने, उता गएर ठुलो कुरो गर्ने, गर्ने बेला चाहिँ तँ माखानमा मार्ने तँ होइन। त बर्त बर्त बोल्दै हिँड्न त ए, म चाहिँ बोल्दैन होइन। तैँले बोलेको देख मैले तँ बसेको जुन ब्रोडमा बसोस् म त्यहाँ आएर हेर्छु होइन। तैँले त्यो गर्नु पऱ्यो। अब तेरो धेरै तल मैले धेरैचोटि म चुप्लाएर बसेको छु क्या, त यति व्रत व्रत बोल्दै हिँड्छस् होइन है। त ठोक है भरेदेखि जेबीको ब्रोडमा नि तँलाई 24 घण्टा तँलाई हेर्न पऱ्यो, जति बेसम्म खोल्छ त हुनु पऱ्यो त्यहाँ। अहिले भने चाहिँ आइनदेखि तैँले यस्तो व्रत बोलेको मेरो कानले सुन्यो भने नि त मेरो हाम्रो मान्छे भनेर मैले बिर्सिन्छु क्या फेरि। याद त राख, तैँले चिनेको छैनस् मलाई सल्लाह, त धेरै व्रत भइरहेको छस्, मैले हेरिरहेको छु क्या तँलाई। यस्तो कस्तो भन्दाखेरि हजुर, हामी भनेको 1 वर्ष हुन लाग्यो हामी कन्टिन्यू के टिकटकमा चाहिँ होइन होइन सबै काम ठेगाना खाना पिना छोडेर लागि परेर यो खातेहरू होइन। हिजो आएको खातेहरूले औँला उठाउँछ यार, अनि तिमी सुनेर बस्छौ होइन। अनि मलाई रिस उठ्छ क्या त्यस्तो टाइममा। म सुन्दैन को नाम भन न, म ठोकिहाल्छु। ठोक्ने कुरा होइन क्या, यसलाई देख्नु पर्यो होइन। त्यो ठुल्ठुलो कुरो मात्रै नगर हेर, त बस त 24 घण्टा ठोकेर बस होइन। त्यो अरूले औँला उठाउनुभन्दा अगाडि बोलेर बस् क्या। मलाई चाहिँ कसम म भनेको होइन, यो हाम्रो ब्रदरहरू है, मलाई इन्ट्रेस्ट छैन क्या कुरामा अहिले खासै भन्दाखेरि। यसले थाहा छ होला, म धेरै बेर बस् पहिला जस्तो हामी 24 घण्टा बस्दैन अहिले ब्रोडमा पनि। जान्छौँ 1 घण्टा बस्छौँ निस्किन्छौँ क्या त्यहाँबाट। अनि यिनीहरूले भन्छ यस्तो उस्तो, ल त बस् क्या तिमीहरू बस् ठोकेर मजाले। हामी त पहिला पनि कसैको नाम लिएर हिँड्थ्यो, न केही लिएर हिँड्थ्यो, हामीलाई न केही लोभ लालच थियो, केही पनि थिएन। र पनि हामी 24 एक्टिभ भएर चाहिँ तिमीहरूको होइन त्यो गर्ने कामहरू चाहिँ गरेको थियो होइन। अब अहिले आएर चाहिँ होइन त्यो एउटा सानो 1 घण्टा आएर चाहिँ भाषण ए ब्रदर, जब यो कुरा कन्ट्रोभर्सी चल्छ नि 1 घण्टा आएर बोलेर आधा घन्टा आएर बोलेर त्यो एउटा भिडियो त्यो बिगारेर हुँदैन कि होइन। यो भनेको दिनमा मैले 100 वटा भिडियो उठाउँछु, साँच्चै भन्दाखेरि 100 वटा। मेरो नाइट ड्युटी छ, म यति फ्री हुन्छु नि, मजाले फ्री हुन्छु कि मेरो, म त एकदम फ्री टाइम हो यार। 100 वटा दाहालको ब्रोडमा हाम्रो छ नि आइडी राखेर होइन, यसलाई रिपोर्ट हान भनेर मेरो आइडीसम्म उडाइदिएछ। कति लेभलको आइडी थाहा छ तिमीलाई? थाहा छ नि त राम्रोसँग। केटिएम ब्रदर है, कसम त्यतिखेर हामीसँग मान्छे नै होला, तपाईँहरू पछि आएको मान्छे। यो लियोहरूलाई थाहा छ होइन, यो ऊहरूलाई यो तुरी कटुवाहरूलाई थाहा छ क्या ए। अनि अहिले यिनीहरूले औँला उठाउँछ क्या हामीलाई। अनि मलाई चित्त बुझ्दैन क्या होइन। हामी बोलौँ नबोलौँ हाम्रो ठाउँमा छ होइन। तिमीहरूले अब नयाँ आएको छौ, तिमीहरूले सक्छौ भने गर के होइन। कसैको बाध्यता हुन्छ, कसैको काम हुन्छ होइन। त्यो यसरी बोल्दाखेरि चाहिँ मलाई चित्त बुझ्दैन क्या। हामीले कस्तो स्थितिमा चाहिँ होइन रेडबुल खाइ रक्सी खाइ पनि भइरहेको छ होइन। त्यो कुरा आफ्नो ठाउँमा छ होइन, सबै कुरा भन्न मिल्दैन होइन। हो भने यार यो फुच्चीहरू आएर मलाई ठुल्ठुलो कुरो गर्छ, क्या रिस उठ्छ भनेको साँच्ची हो। यस्तो हाम्रोतिर पनि त्यस्तै छ क्या, एक दुईजना प्लत्त प्लुत्त निक्लिरहेको छ होइन। त्यस्तोलाई चाहिँ बरु हामी सल्लाह गरेर होइन त्यसलाई कराउनु दिने क्या। 5 दिन होइन त रात दिन होइन एकछिन पनि बस्न पाउँदैनस् है, 24 घण्टा त ठोक्नु पर्दै कहाँ ठोक्दो रहेछस् भनेर ट्रायल लिनु पर्ला आफूलाई है क्या। हो त्यही त, त्यही गर्नु पऱ्यो। ल बोल, कतिसम्म चाहिँ बोल्न सक्दो रहेछ साँच्चै भनेको। त्यसले होइन आधी घन्टा टिकेर बोल्नु सक्दैन क्या, त्यो हावामा उचाल्नु मात्रै आएको। म एउटा कुरा भन्छु, आइरहेको छ नयाँ होइन। म एउटा कुरा भन्छु होइन, मलाई मेरो मान्छेहरूले ठोकेन ठोकोस् भरेदेखि बालै भएन है। यो सकेसम्म दुइटा फ्यामिली मिलाउँ यार, हाम्रो आइडलहरूलाई पनि जोडौँ होइन, सकेसम्म मिलाउँ क्या। यो दुइटा फ्यामिली जुड्यो भने नि यो साला खाते पातेहरूले यो केही पनि गर्न सक्दैन क्या। भरेदेखि मलाई जहिले जे भन्नुपर्छ भन होइन, यो सत्य कुरा हो होइन। ए यो सत्य कुरा हो होइन। जोड्यो भने चाहिँ दुइटा फ्यामिली ठुलो फ्यामिली छ होइन, यो दुइटा जोड्यो भने नि कसैले पनि टच गर्न सक्दैन क्या है। म त्यति भन्छु, किनभने जहिले पनि आउँछ बिचमा होइन, यताको मान्छेले उतालाई उचाल्छ, उताको मान्छेले यतालाई उचाल्छ क्या, अनि झगडा पानी काम गर्छ। यो चाहिँ बुझेर दुइटा फ्यामिली मिल्यो भने चाहिँ धेरै राम्रो हुन्छ क्या। यो सबैको सोचमा त्यही होला, तर मान्छेहरूलाई टार्गेट गर्छ भनेर बोलाउन नसकेको होइन। है यो विषयलाई चाहिँ 2-3बाट उठाउँ होइन, केसम्म हुन्छ। अनि यो ब्याड कमेन्टको र अनि इनबक्समा हिजो त्यो कुरा आयो होइन, त्यो विषयलाई पनि अलिकति गरेर चाहिँ कसले गरेको डाइरेक्ट तिनीहरूको नाम दिउँ होइन। अनि तिनीहरुलाई ब्रोडमा राखेर हाम्रो आफ्नो मान्छेले आफूलाई माथि राखेर तानेर सोधपुछ गर्नु के ठुक्नु भन्दा पनि किन यस्तो गरेको तँलाई चाहिएको चाहिँ के हो हैन है किनभने यो कन्ट्रोभर्सीले कति नराम्रो कामहरु भएको छ हैन त्यो आइडलहरुलाई कति घाटा लागेको छ के यस्तो चाहिँ नहोस् दोबारा भनेर के राइट हो यस ब्रदर साच्चै म त लेजेन्ड तिमीहरुको माइन्ड नगर है हैन माइन्ड गरे एउटा कुरा भन्छु उतापट्टिको भन्दा हाम्रो पट्टिको मान्छेहरु एकदम उसमा छ थाहा छ तिमीलाई थाहा त मैले देखिरहेको मैले यो यस्तो हुन्छ रे म एउटा को तिम्रो कुरा काटेको गाए हैन कस्तो हुन्छ भन्दाखेरि ए कुराहरु कस्तो हुन्छ भन्दाखेरि यस्तो हो के जस्तै हामी चाहिँ एक वर्ष देखि चाहिँ लगातारलाई यो कुराहरुलाई भोगेर भोग्दै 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 कुराहरु गर्दै गर्दै आयो हैन जस्तै अब आको मान्छे कोही कोही कुराहरु नसाको तालमा आउँछ कि हैन त्यो झ्यापको तालमा आउँछ कि अब के खारा आउँछ के को जोशमा आउँछ के को रिसमा आउँछ हैन यो रिस राग अरे यार मलाई थाहा छ यार म साच्चै भन्दाखेरि हैन एतातिरको मान्छे म जस्तो एक्टिभ मान्छे नि मैले एकदम मजाले दिल खोलेर भन्न सक्छु मैले जति जति भिडियोहरु उठाएको छ मेरो जतिवटा आईडी छ जतिवटा फोनहरु छ जतिवटा नि कसम म एक्लैले म कोही पनि चाहिदैन कसम हैन भोलिको दिनमा अगर मैले भनेको मानेन भने हैन त्यो कुराहरु गरेन भने म एक्लैले कोही पनि जरुरत छैन मैले कसम हैन तुरुक्कै मुताइदिन सक्छु के मेरो बोलीमा यति दम छ नि मसँग यस्तो यस्तो बोलीहरु मेरो यस्तो कन्टेन्टहरु यस्तो दिमागमा छ नि अगर यो हाम्रै दाजुभाइले सुनेन भने कसम मलाई त्यो फोटो बिगार्ने यताउता म आई डोन्ट केयर है यति माथि यति गइरेर यति बुझाउँदा सक्दा नि मा कसम भनेको यति दिमागमा मेरो दिमागमा यति कन्टेन्टहरु छ यति कुराहरु छ नि तिमीले इमेजिन नै गर्न सक्दैन कि अझसम्म यति ठुलो कन्ट्रोभर्सीमा त्यो कुराहरु निक्लेको थिएन हाम्रो तर्फबाट है मेरो मुखबाट चाहिँ त्यो कुराहरु निक्लिन्छ र त्यो कुराहरुले चाहिँ कति प्रभाव पार्छ नि त्यसबाट थाहा पाउँछ तिमीले फेरि है त्यही भएर भनेको मान्ने गर सुन्ने कुराहरु गर साच्चै हो हैन मैले नराम्रो कुरालाई पनि मैले यस्तो घुमाइफिराइ गरेर त्यसलाई चाहिँ पोजिटिभ तरिकाले लैदिन्छु नि फेरि त्यतिबाट थाहा हुन्छ त्यो मैले गलतै बोले पनि त्यो कुरा सत्यमा परिवर्तन गराइदिन सक्छु मेरो त्यो क्षमता छ बोलीमा है त्यो कुरा आज तिमीहरु बुझ मसँग चाहिँ यति कन्टेन्टहरु छ नि दिमागमा साच्चै भन्दाखेरि यो कुराहरुलाई यो मजाकको रूपमा हैन सिम्पलको रूपमा यो अब हाँसो ठट्टा यो भिडियो बिगार्ने उठाउने हाम्रोतिरको दिदीमाले नउठाऊ है कसैले पनि नउठाऊ छोड्देऊ चाहे कमेन्ट गर्ने मान्छेले जेसुकै कमेन्ट गरोस् जेसुकै गरोस् त्यो भिडियोहरु उठाउने कामै नगर दिदीमानीको भिडियो उठाउने काम नगर आइडलको त्यो जस्तै अस्ति रविको प्रब्लम भयो रविसँग हामीले सल्भ गर्यो हेन्सीको गर तर दिदीबहिनीहरुको कसैको नउठाऊ के छोड्देऊ के कसैले नउठाऊ डिलिट गर भक्करै त्यो कसैले नहाला त्यो राम्रो कुरा हैन के जस्तै त्यो गर्दा गरे त्यो जस्तै अलवेजको कसैको जस्तै केटीएमको बहिनी पर्यो दिदी पर्यो हैन मेरो दिदी पर्यो बहिनी पर्यो सेमै त हो नि त्यो कुराहरु भनेको हैन र यो भिडियोहरु चाहिँ दिदी बहिनीको भ्युअर्सहरुको भिडियो चाहिँ उठाउन काम नगर बरु आइडलहरुको उठाऊ तर हामी त्यसको लागि चाहिँ हामीले यो कुराहरु मिलाउन खोजेको भन्दाखेरि मेन भनेको भ्युअर्सहरुको लागि मिलाउन खोजेको र भ्युअर्सहरुको आइडलहरुलाई केही पनि इफेक्ट पर्दैन के जस्तै आयुषलाई पनि केही फरक पर्दैन अलिजेलाई पनि केही फरक पर्दैन अलिस उसको सुरजलाई पनि केही फरक पर्दैन आलियालाई पनि केही फरक पर्दैन फरक पर्छ कसलाई फरक पर्छ भन्दा तपाईलाई मलाई हैन हाम्रो साथीभाइलाई फरक पर्छ के भ्युअर्सलाई फरक पर्छ के आइडलको भिडियो उठाए पनि हामीलाई फरक पर्छ हैन उसको फोटो भिडियो उठाए पनि हामीलाई फरक पर्छ तपाई हामी नै बेवकूफ होइन तपाई हामी नै मुच्चिने हैन यो कुराहरुमा तपाई हामी नै नराम्रो हुने हैन तपाई हामी नै गु गरे हैन अनि तपाई हामी नै अनि यो भिडियो उठाउने त्यो कुरा कसम भनेको हैन नउठाऊ है अब आइन्दा चाहिँ चाहे एनसीआईएसको मोडरेटर होस् हेन्सी आयुषलाई मात्र टच गर है हेन्सी आयुषको मोडरेटर होस् त्यो रविसँगको प्रब्लम सल्भ भइसक्यो है रविको प्रब्लम सल्भ भइसक्यो उसले सरी मागिसक्यो उसको गल्ती होस् नहोस् उसले सरी मागिसक्यो त्यो मैले पनि क्लिपहरु हेरेको छु हाम्रोतिरको मान्छेको पनि गल्ती छ हैन इज्जुको पनि गल्ती छ त्यसमा त्यो फेरि हाम्रो मान्छे हो भन्दैमा त्यो फेरि सत्य बोलेको छ राम्रो बोलेको छ भन्ने खालको पछिको मान्छे हैन म फेरि बोरी गरेर चाहिँ म एउटा कुरा मैले के जस्तै अब मैले यता भिडियोहरु हटाउने मिलाउनेतिर लागि हामी चाहिँ यस्तो उता अलिसको ब्रोडमा गएर बोल्छ हैन हामी चाहिँ किन गरिराखेको छ भन्दा तपाई हामी दिदीबहिनीहरुको लागि चाहिँ भिडियोहरु उठ्यो नेगेटिभ समाजमा चाहिँ त्यो टिकटक नै एकदम दुर्गन्धित भयो टिकटकमा त्यो राम्रो पोजिटिभ मेसेज के रे पोजिटिभ भिडियो आउनु भन्दा नेगेटिभ भिडियोहरु मात्र आउन थाल्यो भनेर चाहिँ हामी चाहिँ अति भयो है अब यो चाहिँ रोक्नु पर्छ है भनेर मिल्न जाँदाखेरि चाहिँ मलाई के भन्छन् प्राइभेटमा त पनि बिकिस रे के तेरा बाउले पनि किन्न सक्दैन तेरा शाखा सन्तानको गरे पनि किन्न सक्दैन के मलाई हाम्रै मान्छेले मलाई मेसेज गरेको छ तब पनि बिकिस रे के दिनदिनै झगडा गरेर बस्नुपर्ने दिनदिनै फोटोहरु भिडियो बिगारे गरेपछि त तिमीले मजा लिनी हामी चाहिँ राता दिन कराउने हाम्रो निद्रा खराब गरेर राता दिनसम्म हाम्रो इन्भेस्ट गर्नुपर्ने भिडियो एडिटिङ गर्नलाई तेरा बाउले पैसा दिन्छ खातेहरु भिडियो एडिटिङ गर्नलाई पैसा लाग्छ आइडीहरु बनाउनलाई पैसा लाग्छ साला खातेहरु थाहा छ तिमीलाई आएको छ कमेन्टमा आएको छ मेसेजमा आएको छ भनेको छ मलाई कतिवटा आइडी कस्तो कस्तो आइडीहरु गएको थाहा तिमीलाई आइडी सुद्धा किनेर सुद्धा हामीले बनाएको छ यो कुराहरु कुरा तेरा बाउले पैसा दिएको साला अझ हामीलाई बिकेको भन्छस् हामी त आफ्नै लगानी इन्भेस्ट गरेर त्यो आफ्नो इगोको रिस्कको कारणले गर्दा झगडा गर्नको लागि त्यो वारमा चाहिँ बन्दुकगिरी जस्तै गरेर हामी चाहिँ लडिराखेको छ यो कुराहरुको लागि अनि आएर चाहिँ लास्टमा आएर बिक्ने भए त त्यस्तो बिक्ने नै हो भने त म फ्रीमा गएर मलाई रिस उठ्यो भने कसम भनेको रिस उठ्यो भने मलाई बिक्न सिक्न पर्दैन के म यतिकै नबिकिकिन तिमीहरुको आमाको त्यो ठोक्दिन्छु फेरि त्यस्तो हालको मान्छे हो म चिनेकै छैन म कतिसम्म के गर्न सक्छु भन्ने तिमीहरुले र गरेको पनि छ के तिमी कसम हैन त्यो विश्वास गर्दैन होला 15 20 वटा आइडी एउटा फोनबाट 15 20 वटा आइडी बनाएर अर्को फोनबाट 15 20 वटा 40 50 वटा आइडी बनाएर टिकटक मा दौडाउने भनेको मान्छे म तिमीले के गरे कमेन्ट गर्यो एक्लैले एक दुई जना मान्छेले गरे होला हैन दुई तीन वटा आइडी बनाए होला गरे होला ब्रोड मारा बोल्यो र तर म यस्तो तरिकाले लागेको नि त्यो टाइममा एक्लैले थाहै छैन तिमीहरुले म कतिसम्म गइरहेमा गरे कतिसम्म मेरो त्यो दिमागमा यतिसम्म घुस्छ नि घुसिसक्यो भने कसम बर्बाद बनाइदिन्छु मैले फेरि चाहे आफ्नो होस् चाहे अर्को होस् त्यही त मैले त अब ब्रदर हैन अब तिमीले त बरु त्यस्तो गरिरहेछौ हामीलाई पनि विभिन्न त्यो हामीले जब मिल्यो नि मिलिसकेपछि लगभग 4-5 जना लेडिजहरूले पनि त्यो हाम्रो विषयमा उठाइरहेको थियो कि कुरा तर मैले त त्यो कुरा पनि गर्न लाइन के तिनीहरूको पनि भिडियो नउठा भने बरु पर्सनलमा जाने मेसेजमा जाने सम्झाउने हैन सकेसम्म एकदमै सम्झाउने जो कि यो अन्तिम अस्त्र मात्रै हो क्या फोटो भिडियो उठाउनु भन्ने कुरो तर सकेसम्म पाएसम्म सबै अरू विकल्प चाहिँ प्रयोग गरौँ भन्छु होइन म चाहिँ अब लास्ट के भन्छु भन्दाखेरि हाम्रोतिरको मान्छेहरूलाई मेरो चाहिँ यो लास्ट मेन मिलाप हो है यो भन्दा आइन्दा म चाहिँ गाली दिनमा पनि देखिँदैन र मिलापत्रमा पनि देखिँदैन है साँच्चै भन्दाखेरि मेरो लास्ट हो जतिसम्म सकिन्छ मिलाउन खोज्ने हो त्यसपछि आफ्नो बाटो लाग्ने हैन आफ्नो बाटो लाग्ने यो लास्ट हो अब यति माथि 2-3 महिना सम्म पनि त्यो कन्ट्रोल गरेर यति माथि हैन 2 महिना भयो 3 महिना भयो साइलेन्ट भएको र पनि हामी अझै पनि यताउता गरिरहेको छ यो चाहिँ मेरो लास्ट हो हैन जब चाहिँ त्यो टाइममा चाहिँ हैन तिमीहरु चाहिँ यो ठोक्नी भनेर उफ्रिन्छ नि बुरुक भोलिको दिनमा त्यो के भन्छ त्यो लेजेन्ड भन्ने मान्छे तिमीहरुको त्यो साइडमा भएन भने नि त्यो एउटा पंखा यतातिर खोल्लो हुन्छ यतातिर पंखा खोल्लो हुन्छ के है त्यो कुरा बुझा तिमीले हैन त्यही भएर भनेको काम गर्ने चाहिँ माना के कति चाहिँ मैले काम गरेको छ र कति कुराहरु चाहिँ गरेको छ त्यो कुराहरु बुझ्नी गर हैन साच्चै भन्दाखेरि है मजाक गरेको हैन भोलिको दिनमा खल्लोपन हैन धेरै खल्लोपन आउँछ त्यही भएर भनेको चाहिँ मान्ने गर यो मजाकको कुरा हैन मैले चाहिँ साच्चै भनेको यो कमेन्टमा दौडिनी हैन यो टिकटक मा आएर चाहिँ हैन त्यो 1 घण्टा आएर बोल्छ भाइ हामी 24 घण्टा बोलेको छ कुनै टाइममा 24 घण्टा नसुती बोलेको छ त्यस्तो मान्छे चाहिन्छ के बोल्नु पर्ला हप्तामा 1 दिन आउँछ अनि उफार्छ मान्छेलाई चाहिँ यस्तो गर्नुपर्छ त्यस्तो गर्नुपर्छ यो यस्तो त्यो यस्तो भनेर भन्छ नि हैन त्यस्तैको हुँदैन नि टिकटकको यो भनेको नि लडाई नै हो नि टिकटकको लडाई भनेको लडाई नै हो के वारै हो के त्यस्तो त्यही भएर आएको त्यो आफूलाई उ गर्नुपर्छ कन्ट्रोल गर्नु यो कुरालाई हामीले सुल्झाउन खोजेको छ यो कुराहरुलाई चाहिँ सुधार्नुस् यो कुराहरु भनेको ठूलो कुराहरु हैन कसैको नि भिडियो दिदी बनीको चाहिँ भिडियो कसैले पनि नउठाए त्यो हेन्सीको पनि हेन्सीको आइडलको उठाऊ उसको मोडरेटरको नउठाऊ उसको त्यो उसको भ्युअर्सहरुको नउठाऊ गिफ्टरहरुको नउठाऊ छोडा कामै छैन साच्चै भन्दाखेरि हावा तालमा जान खाएको तालमा ब्रडहरु पनि नगर जान खाएको छौ सुता आरामले हो त्यही त मेन भनेको जाँडले नि बिगारेछ कि जस्तो पनि लाग्छ मलाई खाइदिने होइन। जाडले बिग्रे हैन मान्छे, जाडले त झन् दिमाग खाउँछ के मेरो त, जाड खायो भने है के भन्नुपर्छ भनेर दिमाग कसम भनेर साच्चै हो है। त्यो अब त्यो आफ्नो अरूको चाहिँ दिमाग आउँछ, अरूको पनि हैन खाली उल्टो उल्टो आउँदो रहेछ के। कस्तो नि इभन सबैतिर मैले हेरिरहेको छु, नखाएको बेलामा एकदम राम्रो कुरा गर्ने होइन। हाम्रोतिर जो भनेको है, हाम्रोतिर जो मैले चाहिँ हेरिरहेको हुन्छु नि त, नखाएको बेला राम्रो कुरा गर्ने, खाएपछि अलिकति। त्यही भएर यो जाँड खाएर भोकमा आउने बानी चाहिँ कसम भनेको एकदम गलत लाग्यो क्या। मैले एकचोटि खाएर आएको थिएँ होइन, मलाई यति गाली गरेँ के बोलेको तैँले भनेर। त्यो दिनदेखि नि मैले जाँड भनेको नामै लेखाएन क्या। तर म त फेरि थाहा हुँदैन नि मान्छेले, तर खाना म पनि खान्छु, तर होइन मान्छेले थाहै हुँदैन मैले खाएको कि खाएको छैन भन्ने। त्यो हुँदो रहेछ। अनि इभन म त त्यति साह्रो नखाने मान्छे नि परेको थिएँ होइन, पहिला पहिला त्यति साह्रो खाँदैन थियो। अनि बोर्डतिर खाए पनि म कहिल्यै चढ्दैन थियो क्या। एक दिन के जोस आएछ चढेँ होइन, अनि बोलेँ, ल भोलि त सबैले गाली गरिरहेछ मलाई होइन। त्यस्तो हुँदो रहेछ क्या। साथीहरू भिडियो कस्तो लाग्यो त कमेन्ट बक्समा गएर एउटा मिठो कमेन्ट गर्न नबिर्सिनु होला। र साथै यो भिडियो राम्रो लाग्छ भने एक लाइक गरेर यो च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्ने हार्दिक अनुरोध गर्दछु। र यस्तै यस्तै मनोरञ्जनात्मक भिडियोहरू मैले त राखिदिएको छु, कृपया हेर्नुहोला। धन्यवाद।